फुटबल 11 जना खेलाडीहरू मिलेर संयुक्त रूपमा खेलिने भए पनि कहिलेकाहीँ क्रिस्टियानो रोनाल्डो एक्लैले विपक्षीका सबै खेलाडीहरूलाई थक्काइरहेका हुन्छन्। व्यावसायिक फुटबलको क्षेत्रमा वान म्यान आर्मीको रूपमा खेल्ने भएकै कारण रोनाल्डो विश्वकै सर्वाधिक लोकप्रिय र धनाढ्य खेलाडीको रूपमा पनि परिचित छन्। व्यावसायिक फुटबलको क्षेत्रमा धेरै सफलता हात पारेका रोनाल्डोको राष्ट्रिय टिममा रहेर गरिने प्रदर्शन भने प्राय फितलो हुने गरेको छ। रोनाल्डोले आफ्नो पोर्चुगिज टिमलाई विश्वकपको फाइनल चरणमा पुर्याउनु भन्दा बढी कुनै किसिमको योगदान दिन सकेको देखिँदैन। त्यसो त सन् 2006 जर्मनीले आयोजना गरेको विश्वकपमा पोर्चुगिज टिमले चौथो स्थानमा चित्त बुझाएर घर फर्किएको थियो। यो सफलता पोर्चुगिज टिमले सन् 1966 इङ्ल्यान्डले आयोजना गरेको विश्वकपमा पाएको तेस्रो स्थानभन्दा कम रहेको थियो। क्रिस्टियानो रोनाल्डोको अगाडि अहिले रसिया विश्वकपमा आफ्नो खेल कलालाई विश्व सामु चिनाउने अन्तिम अवसर आएको छ। सम्भवतः यो विश्वकप रोनाल्डोको अन्तिम विश्वकप भएको कारणले पनि उनले आफूलाई विश्वकपकै महान खेलाडीको रूपमा प्रस्तुत गर्ने अन्तिम अवसर पनि हो। यो अवसर उनको फुटबल करियरका लागि दबावको रूपमा पनि हुने देखिन्छ। हालै रियल मड्रिडलाई च्याम्पियनसिप दिलाउने टिमका मेम्बर रोनाल्डोलाई अहिले नेसनल टिममा पनि सोही अनुसारको प्रदर्शन गर्नुपर्ने दबाव देखिएको छ। सन् 1985 फेब्रुअरी 5 रोनाल्डो जन्मिँदा बिहानको 10:20 गएको थियो। बालकको जन्म हुने बित्तिकै पिता जोस डिनिस एबियरोलाई खबर आयो, तपाईँको पत्नी मारिया डोलेरोसले एक स्वस्थ केटा बच्चाको जन्म गराएको छ भनेर। यो बेला मारियाको बहिनी पनि अस्पतालमै थिइन्। पत्नीले स्वस्थ छोरो पाएको सुन्ने बित्तिकै बगैँचामा माली काम गर्ने जोस डिनिस मदिरा पिउन गइहाले। उता अस्पतालमा मारियालाई बच्चासहित जनरल वार्डमा सारियो। जनरल वार्डमा सार्ने बेलामा बच्चाको नाम के राख्ने भनेर नर्सले सोद्धा मारिया र उनकी बहिनीले सल्लाह गरे के नाम राख्ने भनेर। त्यो बेला अमेरिकाको राष्ट्रपति रोनाल्ड रेगन थिए। उनको विश्वभर चर्चा भएका कारण आमा र सानियामा मिलेर बच्चाको नाम रोनाल्ड रेगनसँग मिल्दोजुल्दो होस् भनेर रोनाल्डो राखे। राजनीतिबाट प्रभावित भएर राखिएको नाम पछि आएर फुटबलको क्षेत्रमा क्रिस्टियानो रोनाल्डोको नामले चर्चित बन्यो। रोनाल्डोका पिता सरकारी कार्यालयमा बगैँचामा मालिकको रूपमा काम गर्ने गर्थे। उनको काम भनेको विभिन्न पार्कहरूमा गएर त्यसको रेखदेख र स्याहार सुसार गर्नु थियो। मालिकको काम गरेर आउने तलबको अधिकांश रकम रोनाल्डोका पिताले मदिरा पिएरै सक्थे। रोनाल्डोको पिताको टिनले छाएको सानो घर थियो। श्रीमानको यस्तो रवैया भएका कारण घर खर्च चलाउन रोनाल्डोकी आमा मारिया अरूको घरमा गएर खाना बनाउने र सरसफाइको काम गर्ने गर्थिन्। बाल्यकालदेखि नै रोनाल्डोलाई फुटबल खेल मन पर्थ्यो, तर उनको आमालाई रोनाल्डोले फुटबल खेलेको भने पटक्कै मन पर्दैन थियो। त्यसैले रोनाल्डोले आमा अर्को घरमा काम गर्न गएको मौका छोपेर फुटबल खेल्न जान्थे। फुटबल खेल्नकै लागि रोनाल्डोले सधैँ आमासँग झुट बोल्ने समेत गर्थे। उनको फुटबल प्रतिको लगाव देखेरै उनलाई 11 उमेरमा स्पोर्टिङ लिस्बन फुटबल क्लबले ट्रायल्सका लागि प्रस्ताव गरेको थियो। सन् 2002 अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा प्रवेश गर्दा रोनाल्डोको खातामा केवल 5 मात्र रहेको थियो। अहिले रोनाल्डोको नाममा फुटबलका दर्जनौँ रेकर्डहरू रहेका छन्। रोनाल्डो वर्ल्ड सकर प्लेयर अफ द इयर सर्वाधिक हुने खेलाडीमा पर्छन्। उनले यो उपाधि 5 सन् 2008, सन् 2013, सन् 2014, सन् 2016 र सन् 2017 पाएका छन्। रोनाल्डो 4 वर्ल्ड बेस्ट टप गोल स्कोररको उपाधि जित्न सफल भएका छन्। उनले सन् 2013, सन् 2014, सन् 2016 र सन् 2017 यो उपाधि पाएका छन्। उनी सन् 2009 सन् 2013 विश्वकै सर्वाधिक महँगा फुटबलरको रूपमा रहेका थिए।
फिफाले प्रदान गर्ने बलोन डी ओरको उपाधि उनले अर्जेन्टिनाका लियोनल मेसी जत्तिकै पाँच पटक सन् 2008, सन् 2013, सन् 2014, सन् 2016 र सन् 2017 पाएका थिए। महादेशीय खेल हेर्ने हो भने रोनाल्डोले युरोपमा खेलिने प्रमुख छ लिग प्रतियोगितामा सर्वाधिक 394 गोल गरेका छन्। रोनाल्डोले युईएफए प्रतियोगितामा मात्र सर्वाधिक 152 गोल गरे। उनले युरोपियन प्रतियोगिताहरूमा आयोजना हुने क्लब फुटबलमा 123 गोल गरेका छन्। फरवर्ड पोजिसनमा खेल्ने रोनाल्डोले युईएफएले प्रदान गर्ने बेस्ट प्लेयर अफ द युरोपको उपाधि चार पटक जितिसकेका छन्। रियल मड्रिडबाट प्रोफेसनल फुटबल खेलिरहेका रोनाल्डोले रियल मड्रिडको तर्फबाट सर्वाधिक 438 गोलको कीर्तिमान राखेका छन्। उनी स्पेनिस लिग ला लिगामा सर्वाधिक 301 गोल गर्ने खेलाडी पनि हुन्। यति राम्रो खेल्ने खेलाडीको आम्दानी कति होला भन्ने तपाईँलाई पनि लागेको होला। फुटबलरहरूले फुटबल खेलेर सर्वाधिक कमाउने भनेकै युरोपमा फुटबल खेलेर नै हो। त्यसैले फोक्स म्यागजिनले रोनाल्डोलाई दुई पटक फुटबल खेलेर विश्वकै सर्वाधिक आम्दानी गर्ने खेलाडी घोषणा गरेको थियो। उनले फुटबल खेलेर पाउने तलब, बोनस र विज्ञापनहरूमा गरेको मोल्डिङको आधारमा सन् 2013 सन् 2014 7.30 अर्ब रुपियाँ आम्दानी गरेका थिए। यो आम्दानी सन् 2014 2015 बढेर 7.90 अर्ब रुपियाँ भएको थियो। सन् 2016 त रोनाल्डोले आफ्नो आम्दानीमा ठुलै छलाङ मारे। फोर्ब्सले यो वर्ष सर्वाधिक आम्दानी गर्ने खेलाडीको सूचीमा राख्दा रोनाल्डोको आम्दानी वार्षिक 8.80 अर्ब रुपियाँ भएको थियो। सन् 2016 2017 सर्वाधिक आम्दानी गर्ने खेलाडीमा फोर्ब्सको सूचीमा शीर्ष स्थानमा बस्दा रोनाल्डोको वार्षिक आम्दानी 9.30 अर्ब पुगेको थियो। यो हिसाबबाट हेर्ने हो भने रोनाल्डोले मासिक आम्दानी 77.50 करोड रुपियाँ कमाउँथे भने उनको दैनिक आम्दानी मात्रै 2.58 करोड रुपियाँ हुने गर्थ्यो। रोनाल्डोले मैदानभित्र जति चमत्कार गरे मैदान बाहिर पनि उनको प्रेमले निकै चमत्कार गर्यो। गसिप म्यागजिनका लागि राम्रो समाचार बन्ने रोनाल्डोको मिजाज पनि अत्याधिक रसिकले भरिएको छ। उनको जीवनमा जोडिएर चर्चामा आएका युवतीहरूको सूची दर्जनौमा रहेको छ। सन् 2002 इन्टरनेसनल करियर थालेका रोनाल्डोको त्यो बेलाकी प्रेमिका जोर्डना जार्डेल थिइन्। ब्राजिलियन मूलकी यी मोडेल रोनाल्डोसँगै स्पोर्टिङ लिस्बनबाट खेल्ने मारियो जार्डेलकी बहिनी रहेकी थिइन्। पोर्चुगिज मोडेल एवं टिभी एङ्कर मार्से रोमेरोको रोनाल्डोसँग प्रेम भएको विश्वास झन् 2005 गरिएको थियो। यो प्रेमलाई त्यो बेलामा रोनाल्डोले लामो समयसम्म कायम गरेका थिए। उनी म्यान्चेस्टर युनाइटेड स्थानान्तर हुने बेलासम्म पनि रोनाल्डोको प्रेमिकाको रूपमा मार्से नै रहेकी थिइन्। महिलाले लगाउने भित्री पोसाक लिङ्गरीको मोडलको रूपमा रहेकी गामा एटकिन्सनसँग पनि रोनाल्डोको प्रेम थियो। ब्रिटिस मोडल गामासँग सन् 2007 चार महिना प्रेम भएको चर्चा चलेको थियो। सन् 2009 रोनाल्डोको लभ अफेयर्स स्पेनिस मोडेल नेरिडा गालाडोसँग रहेको थियो, तर यो प्रेम पनि लामो समय चल्न सकेन। स्पोर्ट्स एलुस्ट्रेट पत्रिकाको कभर गर्लको रूपमा रहेकी इरिना साइकसँग रोनाल्डोको नाम जोडियो सन् 2010। रसियन मोडलको रूपमा रहेकी इरिनालाई रोनाल्डोले गत विश्वकपको बेलामा आफ्नो बेक्स वाइफ एन्ड गर्लफ्रेन्डको रूपमा प्रस्तुत गरेका थिए। पाँच वर्षसम्म चलेको रोनाल्डो र इरिनाको प्रेम सन् 2015 अन्त्य भयो। इरिनासँगको प्रेम विछोड भएपछि रोनाल्डोको प्रेम स्पेनिस टिभीकी प्रस्तुता लुसिया भिलालोनसँग भएको चर्चा चलेको थियो। लुसिया मोडल नभएकै कारण रोनाल्डोले यो प्रेमलाई पनि लामो समय लैजान नसकेको चर्चा चल्यो। अहिले रोनाल्डोको प्रेम जर्जिना रोड्रिगुएजसँग रहेको छ। गत वर्षदेखि प्रेममा रहेकी जर्जिना र रोनाल्डोबाट एक सन्तान पनि भइसकेको छ। इरिनासँग प्रेम भइरहँदा रोनाल्डोले सेरोगेट मदर मार्फत एक छोरा क्रिस्टियानो रोनाल्डो जुनियरको जन्म सन् 2010 गराएका थिए।
इरिनासँगको विछोडपछि जर्जिनासँग प्रेममा रहँदा रोनाल्डोले सेरोगेट मदर मार्फत नै सन् 2017 जुम्ल्याहा छोरा र छोरी भएका थिए। उता रोनाल्डोबाट जर्जिना गर्भवती भइन् र उनले पनि 2017 एक छोरीको जन्म दिइन्। 52 वर्षको उमेरमा पिताको मृत्यु अत्याधिक मदिराका कारणबाट हुँदा रोनाल्डो त्यो बेलामा 20 वर्षका मात्र थिए। रोनाल्डोलाई पनि सन् 2008 शारीरिक समस्या आएपछि उनले पनि पार्टी र नाइट क्लबमा गएर मदिरा पिउने बानीलाई समाप्त नै गरिदिए। हाई, आम रिमा विश्वकर्मा। तपाईँ हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज डु लाइक एन्ड सब्सक्राइब।